भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध पूर्णिमाका अवसरमा नेपाल भ्रमणमा आउने भएका छन् उनी सिधै लुम्बिनीको विश्व सम्पदा सूचीमा रहेको क्षेत्रमा हेलिकप्टर मार्फत उत्रने भएका छन् भारतीय संचार माध्यमहरूले भने मोदीको यो कदमलाई चीनलाई ठूलो झटकाको रूपमा दिएको भन्ने अर्थ लगाएका छन् मोदी नेपालमा बुद्धको जन्मस्थल लुम्बिनी जाने भए पनि चीनले निर्माण गरेको नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा अवतरण नगर्ने नव छ भैरहवा विमानस्थलबाट अठार किलोमिटर टाढा रहेको लुम्बिनी प्रधानमन्त्री मोदी हेलिकप्टरबाट सिधै जानेछन् भारतीय प्रधानमन्त्री मोदी लुम्बिनी जाँदा सो विमानस्थलको प्रधानमन्त्री शेरबहादुर देवाली भने उद्घाटन गर्दैछन् विमानस्थलमा प्रशिक्षण उडान भने भइसकेको छ यो पुरै गतिरोधले नेपालमा कुटनीतिक विवाद निम्ति आएको छ भारतीय सीमाबाट छ किलोमिटर टाढा रहेको भैरहमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको भारतलाई मन नपरेको मोदीको यो कदमले अर्थ्याएको छ करिब सात वर्षमा तीस अर्ब रूपियाँ भन्दा बढ़ी निर्माण भएको यस अन्तर्राष्ट्रिय विमानस्थलमा वर्षेनी दश लाख यात्रु ओसार प्रसार गर्ने क्षमता भए पनि यसको बजारीकरण अझै हुन सकेको छैन मोदीको भ्रमणले अझ यसको प्रचार प्रसार हुने अपेक्षा बीच मोदीले यसलाई नजरअन्दाज गर्ने योजना बनाएका छन् मोदीले लुम्बिनीमा अन्तर्राष्ट्रिय ध्यान केन्द्रको उद्घाटन गर्नेछन् प्रधानमन्त्री मोदी र देवालले बौद्ध विहारको पनि शिलान्यास गर्ने कार्यक्रम छ चीनको सहयोगमा बनेको विमानस्थलमा मोदी अवतरण नगर्नुलाई नागरिक उड्डयनका लागि अधिकारीहरूले भने कूटनीतिक असफलतासँग जोडेका छन् नागरिक उड्डयन मन्त्रालयका पूर्व अधिकारी सञ्जीव गौतमले भनेका छन् एउटै समयमा र एउटै ठाउँमा दुई फरक कार्यक्रम हुँदा एउटै कार्यक्रमलाई दबाइन्छ गौतमले भने यो नेपाली पक्षको कमजोरी हो नेपालको कूटनीतिक चाहे त्यो अर्थतन्त्र होस् वा उडयन क्षेत्र सधैँ कमजोर रह्यो हामी फेरि एकपटक असफल भयौ अधिकारीहरूले भारतीय पक्षलाई प्रधानमन्त्री मोदीको हेलिकप्टर लुम्बिनीको सट्टा भइरहेको नयाँ अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न अपिल गर्नुपर्ने सुझाव दिएका छन् विमानस्थलको उद्घाटनका क्रममा भने चिनियाँ अधिकारीहरू पनि उपस्थित हुने बताइएको छ सायद यसै कारणले पनि भारतीय प्रधानमन्त्री मोदीले एयरपोर्टलाई व्यवस्था गरेको अनुमान गरिएको छ विमानस्थल निर्माणको काम चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले गरेको छ नेपालको भैरवा स्थित बुद्ध विमानस्थल भारतीय वायुसेनाको गोरखपुर एयरबेश नजिकै रहेको भन्दै भारतले विगतमा पनि भैरवा र नेपालगंज नजिकैको हवाई क्षेत्र खोल्न नदिने अडान राखेको थियो भारतीय संचार माध्यमहरूका अनुसार भारतले गोरखपुर एयरबेशलाई चिनियासँग टक्करका लागि तयार गरेको छ र प्राय भारतीय लडाकु विमानहरू यहाँ अभ्यास गरिरहन्छन् भारतले भैरहवा विमानस्थल जानका लागि हवाई मार्ग नदिँदा एयरलाइन्स कम्पनीले तीन सय किलोमिटरसम्मको थप यात्रा गर्नु परेको अवस्था रहेको छ लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गर्दा भारत तर्फ कुशीनगरमा अन्तर्राष्ट्रिय विमानस्थल बनेर उडान नै शुरू भइसकेको छ अर्कोतर्फ लुम्बिनीको विमानस्थललाई भारतले सुरक्षा चासो र पर्यटकको आकर्षण बढ़ने आशयका साथ कुशीनगर छायामा पर्ने हो कि भन्ने हेतुले हेरिरहेको बुझिएको छ यसकारण पनि मोदीको प्राथमिकतामा उक्त विमानस्थल नपर्नुलाई अर्थपूर्ण मानिएको छ एकतिस डिसेम्बर दुई हजार चौधमा काम सुरु भएको यो आयोजनाको पहिलो चरणको काम छ अर्ब बयासी करोड़ लागतको हो विमानस्थल आयोजनामा एडीबी को चालिस दशमलव पाँच प्रतिशत ऋण तथा अठार प्रतिशत अनुदान ओपेक फण्ड फर इन्टरनेशनल डेभलपमेन्टको तीस दशमलव पाँच प्रतिशत ऋण र नेपाल नागरिक उड्डयन प्राधिकरणको एघार प्रतिशत लगानी रहेको छ त्यस्तै आइसिबी दुई अन्तर्गत विमानस्थलमा जडान हुने उपकरणहरूका लागि पनि करिब पचास करोड़ लगानी